राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध राहदानी विवादमा मुद्दा नचलाउने महान्यायाधिवक्ताको निर्णय विरुद्ध परेको रिटमा आज सुनवाई हुँदैछ। रवि लामिछानेको नागरिकता विवादमा सर्वोच्चमा रिट दायर गरेर लामिछानेको मन्त्री र सांसद पद उडाइदिएका युवराज सफलले राहदानी विवादमा पनि रिट दायर गरेका हुन्। उनले दायर गरेको रिटका विषयलाई लिएर सामाजिक सञ्जालमा व्यापक आलोचना भइरहेका बेला सर्वोच्चले आज रिटको प्रारम्भिक सुनवाई गर्न लागेको को हो। रवि विरुद्धको रिटमा न्यायाधीश अनिल कुमार सिन्हाको एकल इजलासमा सुनवाई हुँदैछ। रवि लामिछाने विरुद्ध राहदानी विवादमा मुद्दा चलाउन नपर्ने भन्दै महान्यायाधिवक्ताको कार्यालयले निर्णय गरेपछि युवराज सफल महान्यायाधिवक्ता सहित सरकारी वकिलहरूलाई नै विपक्षी बनाई सर्वोच्चमा आइतबार पुगेका थिए। झुटा विवरण दिएर राहदानी बनाएको थाहा हुँदाहुँदै दुराग्रहपूर्ण मनसाय राखेर महान्यायाधिवक्ताको कार्यालयले निर्णय गरेको सफलको दावी छ। लामिछानेमाथि राहदानी विवादमा मुद्दा चलाउन नपर्ने भन्दै महान्यायाधिवक्ताले गरेको निर्णय उत्प्रेषणको आदेशले बदर हुनुपर्ने पौडेलको पहिलो माग छ। यस्तै रवि लामिछानेले झुटा विवरण दिएर राहदानी बनाएको कारण मुद्दा चलाउनु भनी महान्यायाधिवक्ताको कार्यालयलाई परमादेश जारी गर्नुपर्ने उनको दोस्रो माग छ। महान्यायाधिवक्ताले मुद्दा नचल्ने भनी गरेको निर्णय कार्यान्वयन नगर्नु नगराउनु भन्दै अन्तरिम आदेश जारी हुनुपर्ने उनको तेस्रो माग छ। महान्यायाधिवक्तालाई मुद्दा चलाउने वा नचलाउने निर्णय गर्ने अधिकार भए पनि त्यस्तो अधिकारको प्रयोग निष्पक्ष ढङ्गले गरेको हुनुपर्नेमा नभएको भन्दै रिट लिएर सर्वोच्च जानु परेको पौडेलले बताउँदै आएका छन्। संकेत व्यक्ति अनुसन्धानबाट दोषी देखिएको खण्डमा महान्यायाधिवक्ताको चाहनाले मात्र मुद्दा नचल्ने निर्णय गर्न नमिल्ने भनेर मोहम्मद अफताबको मुद्दामा सर्वोच्च अदालतले व्याख्या गरेको नजिरलाई उनले रिटमा समावेश गरेका छन्। संविधानको धारा 158(2)ले महान्यायाधिवक्तालाई मुद्दा चलाउने वा नचलाउने अन्तिम निर्णय गर्ने अधिकार दिएको छ। तर त्यो अधिकार स्वेच्छाचारी तरिकाले प्रयोग गर्न नपाइने पौडेलको रिटमा उल्लेख छ। राजनैतिक स्वार्थपूर्ति गर्नका लागि महान्यायाधिवक्ताले रवि लामिछानेमाथि मुद्दा नचलाउने निर्णय गरेको पौडेलको रिटमा उल्लेख छ। पौडेलको रिटमा भनिएको छ, रवि लामिछानेले विदेशी नागरिक रहेका बेलामा आफू नेपाली नागरिक भएको झुटा विवरण पेश गरी प्राप्त गरेको स्थापित हुँदाहुँदै मुद्दा नचल्ने निर्णय गर्नु संविधानले महान्यायाधिवक्तालाई दिएको अधिकार दुरुपयोग गर्नु हो र राजनैतिक स्वार्थपूर्ति गर्न वा राजनैतिक स्वार्थलाई टेवा दिन संवैधानिक व्यवस्था दुरुपयोग गरिएको हो भने सो विषय गम्भीर बन्दछ। यस्तै पौडेलले रिटमा रवि लामिछाने र महान्यायाधिवक्ताबीच कुनै प्रकारको कनेक्सन रहेको उल्लेख गर्दै रवि लामिछानेमाथि मुद्दा नचलाउने निर्णय गर्ने दिन राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू महान्यायाधिवक्ताको कार्यालय पुगेका थिए भन्ने खबर बाहिरिएको र सो कुरा बुझ्न सिसिटिभी हेरियोस् भन्ने माग समेत गरेका छन्। गत चैत 6 गते महान्यायाधिवक्ताको कार्यालयले लामिछाने विरुद्ध राहदानी दुरुपयोगमा मुद्दा नचलाउने निर्णय गरेपछि युवराज सफलले सर्वोच्च जाने चेतावनी दिएका थिए। त्यसअघि जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँ, उच्च सरकारी वकिलको कार्यालय पाटनले पनि लामिछाने विरुद्ध मुद्दा चलाउन आवश्यक नभएको प्रतिवेदन महान्यायाधिवक्ताको कार्यालयमा बुझाएका थिए। संसदमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिने दिन महान्यायाधिवक्ता कार्यालयले लामिछानेमाथि राहदानी विवादमा मुद्दा नचलाउने निर्णय गरेको थियो। अमेरिकी राहदानी हुँदाहुँदै लामिछानेले नेपाली राहदानी लिएको भन्दै उनीमाथि अनुसन्धान गरेर मुद्दा चलाउन गृह मन्त्रालयमा उजुरी परेको थियो भने गृहले अनुसन्धानका लागि काठमाडौँ प्रहरीमा पठाएको थियो। झुटा विवरण दिएर राहदानी बनाउनु नेपालको कानुनका नजरमा फौजदारी अपराध मानिने भएकाले उनीमाथि कारवाही हुनुपर्ने रविका विरोधीहरूको तर्क छ। यता सर्वोच्चमा रिट निवेदन दर्ता भएकै दिन उता चितवन 2 मा उम्मेदवारी दर्ता गर्दै रवि लामिछानेले यो देशका लागि आफू घाँडो भएको भए आफूलाई मारिदिन भनेका छन्। तर उनको यो भनाइलाई कतिपयले ब्ल्याकमेलिङ भनेका छन् भने कतिपयले आफूलाई निरन्तर लखेटेपछिको आक्रोश भनी टिप्पणी गरेका छन्।
रवि लामिछाने विरुद्धको रिटमा सर्वोच्चले कस्तो प्रकारको फैसला गर्छ त्यो हेर्न बाँकी छ। तर कानूनका जानकारहरू भने कसैले झुटा विवरण दिएर राहदानी वा यात्रा अनुमति लिने वा लिने प्रयत्न गरेमा निम्नानुसारको सजाय कानूनले तोकेको बताउँछन्। उनीहरूका अनुसार राहदानी ऐन 2076 को दफा 21 कमा झुटा विवरण दिई राहदानी लिन नहुने उल्लेख छ। यदि लिएमा भने दफा 22 बमोजिम 2 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना वा 1 वर्षदेखि 3 वर्षसम्म कैद सजाय वा दुवै सजाय हुने कानुनी व्यवस्था छ। सम्मानित सर्वोच्च अदालतमा रवि लामिछानेको राहदानी दुरुपयोग सम्बन्धी मुद्दा आज दर्ता भएको छ। हिजो हामीले केस गरेका थियौँ, आज यो दर्ता भएको छ र यसको पेसी चाहिँ भोलि पेसी परेको छ 10 बजे। त्यसपछि यो चाहिँ अब प्रारम्भिक छलफल अगाडि बढ्छ है, किनभने यहाँभन्दा अगाडि माननीय उपभोक्ता कार्यालयले नेपाल सरकारका निकायले चाहिँ अनुमति दिएका थिए रवि लामिछानेलाई आरोप लागेपछि त्यो आरोप के हो भन्ने कुरा निष्पक्ष छानबिन गर्नुपर्ने दायित्व, त्यो प्रमाण हेर्ने दायित्व चाहिँ अदालतको थियो। अदालतलाई सम्म गुम्रामा राखेर प्रचण्ड देउबाको षड्यन्त्रमा चाहिँ रवि लामिछानेलाई फसाउनुको लागि कुनै पनि बेलामा उसलाई फसाउने भनेर चाहिँ त्यो नियतका साथ त्यो मुद्दा उहाँले सफाई दिनुभएको थियो। र मैले के बुझेँ भने अब उहाँलाई सफाई दिने होइन, अदालतले सफाई दिने हो, अदालतसम्म लानुपर्छ रवि लामिछानेलाई चाहिँ दोषी निर्दोष अदालतले भन्नुपर्छ, अदालतभन्दा ठुलो निकायहरू कोही पनि छैन, अदालतमा जानुपर्छ भन्ने हिसाबले उहाँलाई सहयोगै होस् भनेर हामी चाहिँ सर्वोच्चमा आएका थियौँ। यो कुरा तपाईँहरूले पुर्याइदिनुहोस् कि हामी रवि लामिछानेको विरुद्धमा हामी छैनौँ, हामी उहाँलाई हिजो नागरिक पनि हामीले बनाएको हो, अब पनि उहाँको पासपोर्टको विषयमा पनि सर्वोच्च अदालतले नै यसको चाहिँ दुधको दुध पानीको पानी छुट्याओस्। उहाँ यदि चाहिँ गल्ती गरेको हो भने उहाँले सजाय भोग्नुपर्छ, होइन भने सर्वोच्चले क्लिन चिट दियोस् त्यसमा हामीले आपत्ति छैन भन्ने विषयमा हामीले चाहिँ रिट हालेका छौँ। र यो रिटमा हाम्रो डाक्टर सुरेन्द्र भण्डारी लगायतका साथीहरू हुनुहुन्छ, यहाँ हाम्रो सर कीर्ति सर पनि हुनुहुन्छ होइन, त्यसपछि उहाँ सरले पनि अब अलिकति राख्नु होइन। हिजो यस्तो हिजो चाहिँ के थियो भने हाम्रो तपाईँको त्यहाँ बुदा नम्बर 8 चाहिँ एउटा विषय थियो, उहाँको नागरिकता पुनर्प्राप्तिका डकुमेन्टकाहरू विषय कुरा थियो, राष्ट्रिय सूचना आयोगले त्यो विषय होइन पासपोर्ट त्यस्तो त धेरै कामहरू आउँछ नि त रवि, होइन अर्को मान्छे आउनु सक्छ नि त, समयले बताउने कुरा हो, हामी रहरले हामी यस्तो गरिरहेको छौँ। रवि लामिछानेलाई कसरी हुन्छ कानुन परिहारमा ल्याउने, तर अदालतले भन्दैछ कि उहाँलाई क्लिन चिट हो कि त्यो, अब हामीले न्यायाधीश बनेर हुँदैन, कुनै सरकारी निकायले न्यायाधीश बनेर भन्नु हुँदैन, अब अदालतले भन्दैछ भनेर हामीले सर्वोच्चमा ल्याएको, हामी सर्वोच्च जाँदैछ। त्यो त हिजो पनि त उहाँले चित्नु भएको थियो नि त, हिजो उहाँले चित्नु भएको होइन र किन कसरी खोजेको त्यो भोलि खोजिन्छ नि, संविधानकै धारा 291 अनुसारको चाहिँ उहाँले त्यो मनोनयन दर्ता गर्न मिल्दैन, त्यो भोलि अब हामीले गर्ने कुरा हामी गरिहाल्छौँ होइन, भोलि गर्ने विषयमा हिजो केही भने तर तपाईँलाई पाउनुहुन्न, उहाँको अधिकार जानुमा संविधानले उहाँलाई रोज चाहिँ